हुन्छ हामी सबैजनालाई आजको सेवा समितिमा हामी स्वागत गर्दछौँ। अनि अहिलेको यो लकडाउन नै भन्नु पर्यो है, अहिलेको यो भाइरसको कारणले गर्दा हामी सबैजना मण्डलीमा भेला भएर सेवा समिति गर्न पाइरहेका छैनौँ। 2-4 जना मात्रै पाइरहेका छौँ र अहिलेको यो समयमा हामीलाई 8 जना मात्रै भनिएको छ। प्रभुलाई धन्यवाद होस् है। अनि यसरी नै अर्को दिनहरूमा हामी 8 जना मात्रै होइन, हामी सबैजना मण्डलीको परिवार भेला भएर प्रभुको महिमा गर्न पाउनेछौँ। प्रभुलाई धन्यवाद भएको होस्। र आज हामी जतिजना भेला भएका छौँ अनि यस ठाउँमा परमेश्वरको उपस्थिति हुनेछ हामी विश्वास गर्दछौँ, हामी घोषणा गर्दछौँ है। र आज मण्डलीमा आउन नभ्याएको जति पनि परिवारहरू नपाएकाहरू हुनुहुन्छ अनि उहाँहरू पनि आज घरमा बसेर प्रभुको आराधना गर्दै हुनुहुन्छ, त्यस ठाउँमा पनि परमेश्वरको उपस्थिति छ भनेर हामी घोषणा गर्दछौँ, विश्वास गर्दछौँ है। प्रभुलाई महिमा भएको यी दिनहरूमा परमेश्वरले हामी प्रत्येकको परिवारमा एउटा वेदी खडा गर्नुभएको छ है। अनि त्यो वेदीलाई चाहिँ हामीले भत्किन दिनु हुँदैन। त्यो वेदी यसरी नै प्रभुको महिमा गर्नको निम्ति हामी निरन्तर अघि बढिरहनुपर्छ। अहिले यो जुन सुरुवात प्रभुले गरिदिनु भएको छ है मण्डलीमा, आज हामी गर्न नपाए पनि घर घरमा आज सेवा सङ्गतिहरू भइरहेको छ। Ra
त्यहाँ शान्ति, त्यहाँ खुसी, त्यहाँ आनन्द पाउँदछु जो संसारमा पाउन नसक्ने त्यो आनन्द, संसारले दिन नसक्ने त्यो खुसी अनि त्यो प्रेम तपाईँमा मैले पाउँदछु। आफ्नो छोराछोरीलाई जस्तै अनुहार तर तपाईँले आफ्नो छोराछोरीको हृदय मेरो नजिक आफ्नो छोराछोरीको हृदयको हेर्की तपाईँको नजिक तपाईँलाई खोज्ने छोराछोरी तपाईँको छोराछोरीले तपाईँको भ्रमणमा आएर हात गरेको तपाईँलाई छोराछोरीले त तपाईँ संसारभरि जुन अवस्था छ हामीलाई सबैलाई थाहा छ। अहिले साँच्चै नभनिए भने संसारभरिबाट विभिन्न मण्डलीहरूमा विभिन्न अगजहरूले अहिले चाहिँ हामीले हेर्ने हो भने घरमा अनि दुईटा जनाको भेलामा अहिले अनलाइनबाट विभिन्न किसिमको एउटा कनेक्टबाट चाहिँ परमेश्वरको सुसमाचारको काम पनि भइरहेको छ अनि प्रार्थनाको कामहरू भइरहेको छ है। त्यसो गरेर अहिले म विशेष गरेर आज मण्डली परिवार भेला हुन नसके तापनि हामी दुईटा जना भेला भएर यो आज एउटा सरकारको रुल अनुसार पनि हामी बस्नुपर्छ। त्यो रुलले गर्दाखेरिमा चाहिँ 4 जना 8 जना भन्दा बेसी बस्न हुँदैन, नबस्नु भन्ने जुन अहिलेसम्मको रुल छ। सायद अर्को हप्तादेखि मण्डली परिवार सबैजना भेला भएर हामी सेवा सङ्गति गर्न पाइन्छ होला भन्ने चाहिँ म विश्वास राख्दछु। र विशेष गरेर म के भन्न चाहन्छु भनेदेखि अहिलेको अवस्थामा मण्डली जान पाइएन, सेवा सङ्गति गर्न पाइएन भन्ने मात्रै सोध्नु हुँदैन। किनभने अहिले विश्वभरि हामीले हेर्दाखेरिमा ठाउँ ठाउँमा भए पनि अहिले लकडाउन धेरै देशहरूमा छ। लकडाउन भएको अवस्थामा चाहिँ ठाउँ ठाउँमा भए पनि अनलाइनबाट हुन्छ कि पारिवारिक हुन्छ कि 2-4 जना भेला भएर हुन्छ कि सेवा सङ्गतिहरू निरन्तर भइरहेको छ परमेश्वरको महिमाको लागि। अनि परमेश्वरको सुसमाचारको कामहरू रोकिएको छैन। मत्ती 18 को 20 मा जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छ तिनीहरूको नाजामा मेरो उपस्थिति हुन्छ, म हुनेछु भनेर भन्नुभयो है। हामी ग्रुपै हजारौँ जनाको ग्रुप पनि चाहिँदैन। जहाँ 2 कि 3 जना 2 भन्दा बढी जना जहाँ भेला हुन्छ है, त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। यो चाहिँ वास्तवमा हेर्ने भने परमेश्वरको उपस्थिति छ। हामी 2 जना के नहोस्, 4 जना के नहोस्, 8 जना के नहोस् है, परमेश्वरको उपस्थिति छ भनेर चाहिँ हामी विश्वास गर्नुपर्छ। र जति पनि विशेष गरेर आज मैले शीर्षकमा चाहिँ के छ भन्दाखेरिमा
विशेष हामी आज संसारभरि भएकाहरूले चाहिँ विश्वासीहरूले हामी विश्वास गर्छौँ। हुन त आफ्नो आफ्नो धर्म संस्कारहरू आस्थाहरूले विभिन्न किसिमले चाहिँ परमेश्वरलाई भगवान्लाई एउटा पुकारेको कुराहरू हामी विश्वास गर्छौँ। र हामीले पनि क्रिस्ट यीशुको नाममा चाहिँ हामीले जुन अहिलेको समस्याहरू मात्रै नभएर विभिन्न समस्याहरू आइ नपरोस् भनेर हामीले सदैव हामी पुकार गर्दछौँ। र अहिले मात्रै नभएर हामीले चाहिँ सदैव चाहे यो कोरोना भाइरस हटोस् है, चाहे अरू रोगहरू आओस् चाहे नआओस्, विभिन्न किसिमले चाहिँ हामीले चाहिँ एउटा प्रार्थना गरिन्छ। अहिले विभिन्न संसारमा हेर्ने भने अहिले सबै फोकसिङहरू केमा छ त भन्दाखेरिमा प्रार्थना छ है। कति मानिसहरूले चिनेको छ क्रिस्टलाई, कतिले चिनेको छैन र पनि आफ्नै तरिकाले एउटा भगवान् भनेर गडलाई एउटा पुकारेको अवस्था हुन्छ। अहिले सायद अरू विकल्पहरू भन्दा पनि अरू शिक्षाहरू भन्दा पनि अहिले पैसा कमाउने भन्दा पनि अहिले विभिन्न किसिमको गतिविधिमा अवसरता भन्दा पनि सबभन्दा अवसरता भनेको कुरा अहिले चाहिँ विश्वमा मानव जातिमा के छ त भन्दाखेरिमा गडलाई पुकार्ने है। यो चाहिँ 100% हो। जोसुकै होस्, नास्तिकले पनि अहिले त सोचेर अब भगवानको नाम पुकारेदेखि अरू विकल्प केही पनि छैन भन्ने कुराहरू अहिले मनमा सोचिराखेको हुनुपर्छ, किनभने त्योभन्दा विकल्प केही पनि छैन। र अहिले कति भएकाहरूले पनि क्रिस्टलाई चिनिसकेर ब्याकस्लाइड भइसकेका व्यक्तिहरूले पनि आज फेरि घुँडा टेकेर पश्चात गर्ने है दिनहरू यो दिन आएको छ। यसमा कुनै पनि शङ्का छैन, यसमा चाहिँ त्यो दिन आएको छ। र अहिले मानव जातिले भगवान् मलाई बचाउनुहोस्, यो रोगलाई हटाउनुहोस् भनेर चाहिँ आज विभिन्न किसिमले पुकार गरेको चाहिँ हामीलाई सबैलाई थाहा छ। किनभने जब मानिसले दुःख पर्छ सुख पर्छ है, भगवान्लाई पुकार्नु पर्छ। दुःख परे पनि सुख परोस् भनेर पुकार्छ, अनि सुख परे पनि धन्यवाद छ भनेर पुकार्नु पर्छ। हामी क्रिस्चियनले विशेष गरेर हामी क्रिस्चियनले हामीले पुकार्छौँ है। दुःखमा मात्रै होइन, हामीले सुखमा पनि हामीले धन्यवाद दिन्छौँ, पुकार्छौँ। प्रभु तपाईँलाई धन्यवाद होस्, तपाईँले मलाई यो दिनुभयो, मलाई सुख दिनुभयो। दुःखमा पनि प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले मलाई यो धैर्य दिनुभएको छ, शान्ति दिनुभएको छ है। हामी एउटा विश्वासीहरू कहिले पनि अतालिएर दुःख पऱ्यो भनेर है, सुख पऱ्यो भनेर मात्तिएर हामी कहिले पनि हिँड्दैनौँ। हामीलाई बाइबल धर्मशास्त्रले बताउँछ है। अनि जति पनि बाइबलमा आएका शिक्षाहरू छन्, हामीले 66वटा बाइबलको 66वटा पुस्तकहरूमा पाउँछौँ। विभिन्न किसिमका मानव जातिलाई भन्ने एउटा शिक्षाहरू छ, हामीले अध्ययन गरिराखेका छौँ, हामीले गर्छौँ पनि। तर यहाँ एउटा कुरा मैले भन्न खोजेको आज के छ त भन्दाखेरिमा समस्या चाहिँ के छ त, हामीले वास्तविकता आज त्यो बाइबललाई चाहिँ सही तरिकाले हामीले बुझ्न र बुझाउन नसक्नुको कारणले गर्दाखेरिमा क्रिस्चियनले पनि क्रिस्ट यीशुलाई विश्वास गर्नेले पनि नगर्नेले पनि समस्याहरू खडा भएको कुराहरू चाहिँ हामीले पाउँछौँ है। तर बाइबल धर्मशास्त्र त्रुटि छैन। आज विभिन्न किसिमको मानिस जातिले चाहिँ के भन्छ भन्दाखेरिमा बाइबल त्रुटि छ। आज इङ्ग्लिसबाट चाहिँ नेपालीमा राम्रो ट्रान्सलेसन छैन, अनि अर्थ राम्रो दिएको छैन भनेर विभिन्न किसिमको दोषहरू दिन्छ। त्यो भन्नु नै के हो त भन्दा धेरै परमेश्वरभन्दा पनि बात हो है। किनभने जति मानिस जातिलाई चाहिन्छ, जति मानिस जातिलाई आवश्यकता पर्छ, त्यो बाइबलमा इनफ छ। हामीले वास्तवमा हेर्ने हो भने हाम्रो लागि चाहिँ एकदम इनफ छ। चाहे हिब्रूबाट इङ्ग्लिसमा बनाओस् त्रुटि होस्, चाहे इङ्ग्लिसबाट चाहिँ नेपालीमा बनाओस् त्रुटि होस्, चाहे नेपालीबाट अरू कुनै भाषामा बनाओस् त्रुटि होस्, र पनि मानिस जातिलाई चाहिने मुख्य शब्दहरू त्रुटि छैन है। तर हामी त्रुटि सोचेर अधुरो
यो मानिसले गलत लेख्यो, गलत ट्रान्सलेसन गर्यो भनेर चाहिँ आज विभिन्न किसिमको समस्याहरू आएको हामीले पाउँछौँ। अहिले मात्रै होइन, पहिलेदेखिको सुरुदेखिको यो समस्याहरू हो। तर परमेश्वरले को यो बाइबलमा पवित्र आत्माद्वारा लेखकहरूले चाहिँ एउटा प्रेरणा पाएर पवित्र आत्माद्वारा नै लेखेको कुराहरू कुनै मानिसको द्वारा लेखेको पावलले लेखेको 13वटा पुस्तकमा पावल एउटा हामी जस्तो व्यक्ति हो अनि हामीले यस्तै सोचेर उसले चाहिँ लेखेको हो भन्ने कुराहरू धेरै मानिसहरूले यहाँ त हाम्रै क्रिस्चियन विदहरूले बाइबल विदहरूले पनि म पनि पावल जस्तो हो जसरी पावलले 13वटा पुस्तक सोचेर लेख्यो त्यसरी नै मैले पनि लेख्नुपर्छ, मलाई पनि पवित्र आत्माले दिनुहुन्छ भनेर फेरि जे पाए त्यही सोचेर लेख्ने पनि छ है। त्यो चाहिँ होइन। मुख्य आधारित हामीले केलाई बनाउनुपर्छ त भन्दा बाइबललाई बनाउनुपर्छ। बाइबल त्रुटि छैन, त्यसमा चाहिँ हामी 100% नै हामी चाहिँ विश्वस्त हुनुपर्छ। दोस्रो तिमोथीको 3:16-17 भन्छ है, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुजनित भई सिद्ध भएको होस् है। यो धर्मशास्त्र सिकाउनलाई, अर्थी दिनलाई है, मानिस जातिको लागि चाहिँ एउटा असल कसरी हुन्छ त? त्यो शिक्षा दिनको लागि, भगवान खोज्नलाई भगवान दिनको लागि, मुक्ति उद्धार खोज्नलाई मुक्ति उद्धार दिनको लागि, पापबाट छुटकारा पाउनको लागि, रोगबाट छुटकारा पाउनको लागि, गरिबबाट धनी हुनको लागि है, हरेक किसिमका अभावबाट चाहिँ परिपूर्ति गर्नको लागि न के छ त भन्दाखेरि यो असल शिक्षा छ। अनि यो चाहिँ हामीले शिक्षा दिनलाई एकदमै लाभदायक छ, सिकाउनलाई लाभदायक छ। तर के भयो त भन्दाखेरि यहाँ चाहिँ मानिसहरूले विभिन्न किसिमका बुझाइले समस्यामा पर्नु पर्यो है। हरेक किसिमका समस्या हो। आज रोगी बिरामी भयो, मानिसहरू रोगी छ, हरेक मान्छेहरू विभिन्न किसिमका आफ्नै समस्याहरू हुन्छन् जसुकै होस्। अनि त्यो रोगलाई निको बनाउने परमेश्वरले बाइबलमा शिक्षा दिनुभएको छ। अनि आज भइरहेको पनि छ, विधि दिनुभएको छ। पुरानो करार नयाँ करारबाट मानिस जातिको लागि चाहिँ विधिहरू सिकाउनु भएको छ। तर आज के छ त भन्दाखेरिमा रङ मिसयुज गरेर आज त्यो विधिलाई पनि विवादहरू आएको कुराहरू हामीले पाउँछौँ। त्यसरी नै बाइबलका शिक्षाहरूलाई सिकाउनलाई, धार्मिकतालाई चाहिँ धार्मिकताको तालिम दिनलाई यो चाहिँ लाभदायक छ भनेर। तर राम्रो बुझेर राम्रो सिकाउने हो भने त यो त असल लाभदायक छ नि। तर के भयो त भन्दाखेरिमा चाहिँ रङ बुझेर रङ सिकाउँदाखेरिमा चाहिँ त्यो लाभदायक हुनु पुगेन। यो चाहिँ के भयो त भन्दा विकृति बढी आउनु थाल्यो है। विकृति हो। कसरी विकृति आयो भन्दाखेरिमा चाहिँ परमेश्वरले दिनुभएको असल शिक्षालाई मानिस जातिले उल्टो बुझेर उल्टो काम आयो। आज हामीले सुन्नमा धेरै आइरहेको छ। अहिलेभन्दा पहिलेदेखिकै विभिन्न तरिकाले पावलले पनि हरेक मण्डलीहरूलाई चाहिँ त्यस्तै विकृतिहरू आएका कुरामा अनि विसङ्गति विकृतिहरू आएका कुराहरू अनि बाइबलका शब्दहरूलाई चाहिँ अनर्थ गरेर चाहिँ युज गरेको कुराहरूलाई अनि मण्डलीमा अनि क्रिस्चियनहरूमा विभिन्न किसिमका समस्या आएको बारेमा चाहिँ हामीले पावलको पत्रबाट पनि हामीले केही कुराहरू पहिला पनि भएको रहेछ भन्ने कुरा हामी जान्न सकिन्छ है। बिरामीहरूलाई बाइबलले निको हुन्छ भनेको छ, निको गरेको देखाएको छ। यीशुका चेलाहरूले 12 जना चेलाहरू आज यीशुले म मात्रै निको बनाउँछु तिमीहरूले त होइन भनेर भन्नुभएको छैन। आज त्यसरी नै निको गरेको कुराहरू एउटा उदाहरण है। आज मानिसले परमेश्वरले चङ्गाइ गर्नुहुन्छ, निको गर्नुहुन्छ 100% बाइबलले भन्छ। हामी कुनै पनि शङ्का छैन त्यसमा। हामी क्रिस्चियनहरूले हामी 100% विश्वास गर्छौँ।
आज निको पनि भएको छ। हामीले बाइबलमा आधारित शब्दमा नै हामीले तोकेर भन्न सकिन्छ निको हुन्छ है। तर के भयो त भन्दाखेरिमा यहाँ चाहिँ मिसयुज गरेर मानिसमा त्रास, मानिसमा भ्रम अनि मानिसमा विवाद आएको कुराहरू चाहिँ हामीले पाउँछौँ। त्यो चाहिँ हामी गर्न हुँदैन। हामी राम्रो तरिकासँग बुझेर बिब्लिकली हिसाबमा चाहिँ परमेश्वरले जे सिकाउनु भएको छ त्यही सिक्नुपर्छ। आज सुरुको दिनदेखि तालमालहरू कसरी बिग्रिनु गयो त भन्दाखेरिमा आदम र हव्वाबाटै बिग्रिनु गयो। जबकि परमेश्वरको आज्ञा विपरीत काम गर्नु हो। यो त सुरुवातको दिन हो। आदम र हव्वाले के गर्यो? आदमलाई भनेको थियो परमेश्वरले जुन असल ज्ञान दिने, असल देख्नमा राम्रो, खानामा मिठो, ज्ञान बुद्धि दिने सबै फलहरू खायो भने त्यो चाहिँ नखाऊ, तिमी खायो भने मर्छौ या चेतावनी पनि दिनुभएको थियो उहाँले। तर आज मानिसले के गर्यो? सुरुको फर्स्ट मानिसले न त्यो चेतावनीलाई चाहिँ उसले आफै बाँके भएर अर्काको कुरा चाहिँ सुन्यो। के भन्यो त अर्काको? आज सर्पको रूपमा शैतानले आएर तिमीले त त्यो खायो भने परमेश्वर जस्तै हुन्छ, तिमी बाटो हुन्छौ, खाऊ। तिम्रो त केही पनि जानेको छैनौ, केही पनि बुझेको छैन, खाइहेर त त्यो त बाटो हुन्छ, त्यो त परमेश्वर जस्तै हुन्छ। अब परमेश्वरले त्यो हुँदैन भन्दा भन्दै यदि परमेश्वरको वचनमा हिँडेको भए त्यो विवादमा पर्ने थिएन। आज विवादमा पर्ने थिएन। आज किन विवादमा परेर शराब पाए? मृत्युको शराब किन पाए है? यो उदाहरण चाहिँ हामीले सुरुको दिनदेखि हामीले सिक्नुपर्छ। वास्तवमा हेर्ने हो सुरुको दिनदेखिको भएको घटनाको आधारित हो। हामीलाई चाहिँ इतिहासले के देखाउँछ भन्दाखेरिमा त्यो शिक्षाको आधारित उदाहरणले चाहिँ हामी अहिले चाहिँ हामी एकदम सजग हुनुपर्छ। परमेश्वरको वचनमा जब यीशु ख्रीष्टले दिनुभएको शिक्षामा चाहिँ जब हामी हिँड्दैनौँ, रङ गर्छौँ। आज यीशु ख्रीष्टले पनि सही शिक्षाहरू दिनुभएको छ बाइबलमा, तर मिसयुज गरिरहेको छ है। त्यसलाई चाहिँ सही सदुपयोग गरेको हुँदैन, उल्टो बुझेर उल्टो काम गरेर राखेको हुन्छ। आज त्यसरी न विवादमा हाम्रो अगुवाहरूप्रति विवादमा परेको कुराहरू चाहिँ हामी पाउँछौँ। क्रिस्चियनले क्रिस्चियनकै विरोध गरे भन्छ कि वास्तविकता चाहिँ होइन। आज कति मानिसहरूले के भनेको छ भने क्रिस्चियनको अगुवाले नै विरोध गरेको छ भन्ने कुराहरू हामीले सोच्छौँ। गल्ती गर्छ, गल्ती गरे पनि गल्तीलाई गल्ती भन्नुपर्छ। होलाई हो, होइनलाई होइन है। अब एउटा उदाहरण हामी हेरौँ। त्यसरी नै आदमले जसरी गल्ती गर्दै गयो अनि मेन पोइन्टमा आएर चाहिँ मोसाको दाजु हारुनले प्रवक्ता भनेको एउटा सहयोगी, उसलाई थाहा थियो परमप्रभुको विरुद्धमा कुनै पनि मूर्ति बनाउनु हुँदैन, कुन्नु हुँदैन। थाहा थियो उसलाई परमप्रभुले भनेको कुरा हो। तर किन उसले गल्ती गर्यो त? परमप्रभुको वचनलाई त्यागेर उसले बरु मर्नु सक्थ्यो, जनताले इजरायलीहरूले मार्थ्यो होला बरु, तर उसले त्यो गर्न किन सकेन? त्यो पनि आदम र हव्वाकै श्रापको नतिजा हो है। आज परमप्रभुको वचनलाई चाहिँ उसले छोडेर एउटा इजरायलीहरूको गनमा चाहिँ ऊ चाहिँ के गर्छ त? अब इजरायलीहरूले मलाई मार्ने भए, अब उनीहरूलाई बाटो देखाउने, अगाडि पछाडि हिँडाल्ने एउटा मोसा नभएको बेलामा चाहिँ एउटा चाहिँ यिनीहरूलाई मूर्ति बनाएर चाहिँ बाछुको मूर्ति बनाएर चाहिँ यिनीहरूलाई चाहिँ म अब शान्ति राख्छु, मसँग नाम दिएछु भनेर के भयो? परमप्रभुबाट उसले श्रापित पायो। हजारौँ मानिसहरू मृत्यु भयो। अनि मोसाको गाली खायो। अनि मोसाले चाहिँ फेरि परमप्रभुसँग रिक्वेस्ट गर्नु पर्यो। किन त भन्दाखेरिमा हारुनले पनि त्यो गल्ती गर्यो। आज त्यसरी नै हामीले इतिहासमा हेर्दै आयौँ भनेदेखि परमप्रभुको विरुद्धमा काम गर्नेहरू कुनै पनि राम्रो भएको छैन। आज त्यही इतिहासको हामी शिक्षाले आज हेर्दाखेरिमा क्रिस्टको वचनलाई पनि सही तरिकाले युज नगर्दाखेरिमा आज जेलले मानिसको लाइफ खतम। रङ शिक्षा बाइबलको दिएर आज क्रिस्चियनहरूको
आज ब्याकस्लाइड हुने क्रिस्चियनहरू किन ब्याकस्लाइड हुन्छन् है? रङ मेसेज दिएर, रङ शिक्षा दिएर, रङ टेक केयर गरेर आज मानिसहरू ब्याकस्लाइड हुन्छ। त्यसै हुँदैन। नत्र बाइबलको असल शिक्षा दिएर चाहिँ असल व्यवहार गरेर, बाइबलको शिक्षा अनुसारको व्यवहार गरेर विश्वासीहरूलाई चाहिँ भुटाउने बनाउने हो भने कोही पनि जाँदैन, ब्याकस्लाइड कोही पनि हुँदैन। किनकि बाइबलको शिक्षाले कुनै पनि त्यस्तो ब्याकस्लाइड हुने खालको शिक्षा कुनै पनि छैन, वास्तवमा हुने हो है। आज यहाँ हेर, वास्तवमा हामी हेऱ्यौँ भनेदेखि आज मानिसको एउटा छाया देखेर पनि एउटा प्रार्थना गरेर गर्ने विधिहरू, एउटा रुमालबाट आज विभिन्न ठाउँमा त्यस्तो दोषहरू आज आइरहेको छ। किन त? मिसयुज। आज प्रार्थना गर्दाखेरि चाहिँ बाइबलले टाउकोमा हान्ने पनि हामीले देखेका छौँ। बाइबलले ड्याङ ड्याङ हिर्काउँछ। के यहाँ बाइबलमा लेखेको छ र? बाइबलले हिर्काऊ, कुनै लौरीले हिर्काऊ, कुनै भक्तुले हिर्काऊ भनेको छ र? है के भनेको छ? छायाले पनि त एउटा छाया पर्दा, उसको छाया पर्दाखेरि पनि मान्छे निको भएको कुरा छ त? छन त छ छाया। जब यस्तो छाया पर्छ यतातिर, यसो छाया परेपछि म त्यो छायामै जान मात्र कस्तो आएको बेलामा म त्यहाँ गएर उसलाई चाहिँ भेट्नु पाइनँ, अथवा भेट्न नसकेर उसले मलाई प्रार्थना गर्न भ्याउँदैन, यसो छाया मात्रै पर्न पाए पनि म त निको हुन्थेँ भन्ने छ। अनि निको पनि हुन्छ। फेरि विश्वास एकदमै सरलतामा पनि त निको भएको छ नि। विश्वास हुनेको लागि चाहिँ है पावलको रुमाल, पावलले चाहिँ पावललाई छुवाएर, कसैले पावललाई छुवाएर लगेर त्यो बिरामीलाई छुवाउँदा पनि निको भएको छ है। पत्रुसको छाया, पेलिको 5:15-16 है। यहाँसम्म कि मानिसहरूले सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनका छाया मात्रै भए पनि तिनीहरूमध्ये कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई सुताइराख्यो। यति विश्वास थियो मानिसलाई। अनि 16मा यरुसलेमका वरिपरिका सहरहरूबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथ्यो र कि सबै निको हुन्थ्यो। ल्याउनु एउटा छाया, एउटा औँठो छ नि त। अविश्वासीहरूले विश्वास गर्दैन, आफ्नो ठाउँमा छ, आफ्नो आस्था हो। तर हामी विश्वास गर्छौँ। विश्वास गर्नेको निम्ति एउटा साधारण तरिकाले है अगुवा, पत्रुस पनि एउटा अगुवा हो। जसरी अहिलेको अगुवालाई वरदान दिनुभएको छ, परमेश्वर पवित्र आत्माले शक्ति दिनुभएको छ। अनि विश्वास गर्नेहरूको लागि म एउटा वक्ता, एउटा अगुवाको उहाँले भ्याउनु भएन मलाई प्रार्थना गर्न, म उहाँको नजिक मात्रै गएर छोइनु मात्रै पाए पनि म निको हुन्छु भन्ने मानिस हामीमा चाहिँ विश्वास भयो भने निको हुन्छ 100%। त्यो चाहिँ बाइबलले दिएको उदाहरण हो। आज पत्रुसलाई मात्रै होइन है, विश्वासमा आज त्यतिसम्मको कार्य छ। तर यो ठाउँमा चाहिँ हामीले चाहिँ होइन पत्रुसको छाया होइन, पत्रुसको छाया होइन, पत्रुससँग त छोइनै पर्छ, पत्रुसले त प्रार्थनै गरिदिनुपर्छ, छायाले त हुँदैन अहिले, त्यो छायाको कुरा नगर्नु भनेर हामीले यो पदलाई चाहिँ पाहा राख्ने चाहिँ होइन है। जसरी पत्रुसलाई पवित्र आत्माले त्यो शक्ति दिनुभयो, अहिलेको अगुवाहरूलाई, अहिलेको विश्वासीहरूलाई पनि त्यो शक्ति दिनुभएको छ परमेश्वर। विश्वास गर्नुहोस्, कुनै पनि विश्वासी दाजुभाइसँग, दिदीबहिनीसँग, अगुवासँग है तपाईँहरूले विश्वास गरेर उहाँले मलाई छोइदिनु मात्रै भने पनि टाउकोमा शिरमा हात राख्यो मात्रै भने पनि म त निको हुन्छु, यीशुको नाममा प्रार्थना गर्दैन भने म निको हुन्छु भनेर तपाईँहरूले विश्वास गर्नुहोस्, निको हुन्छ। म त अगुवाको छाया मात्रै यस्तो पऱ्यो भने पनि म त निको हुन्थेँ भनेर तपाईँलाई एकदमै विश्वास गर्नुहोस्।
तपाईँ निको हुनुहुन्छ। आज पत्रकारले दिएको अधिकार होइन, तर यसलाई मिसयुज गरेर के भने त मानिसले भने यसलाई यो त पहिलाको कुरा हो। पत्रुस महाशक्तिशाली व्यक्ति थियो, परमेश्वरको क्रिस्टको महान चेला। उसलाई त पवित्र आत्माले परमेश्वरले उसलाई मात्र त्यो शक्ति दिएको थियो। आज अरूलाई को छ? बाइबलमा अरूले लेखेको छ छायाबाट छैन। यीशु ख्रीष्टलाई पछाडिबाट छोएको छ छैन भन्छन्, तर त्यो गलत हो। यो कहिले पनि यो पद रद्द भएको छैन। अहिले विश्वास गर्नेहरूले पनि गर्न सक्ने कार्यहरू पावलको हातबाट प्रेरित 19:11-12 पावलको हातबाट एउटा असाध्यै काम भएको छ है। असाधारण असाध्यै कामहरू भएको छ। प्रेरित 19:11 परमेश्वरले पावलको हातबाट असाधारण असाध्यै कामहरू गर्नुभयो। यहाँसम्म कि रुमाल अथवा पछौरा तिनको शरीरमा छाएर बिरामीहरू कहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। हेर्नुहोस् है, यही कुरा नेपालमा विवादित भिडियोमा हामी देख्छौँ। विवादित भिडियो हो यो इतिहासको। नेपाली क्रिस्चियनमा जेल परेको, जेल हालेको यो इतिहासको, क्रिस्चियन इतिहासको यो महत्त्वपूर्ण हो। आज यसलाई मानिसले उल्टो बुझ्ने, आज क्रिस्चियनहरूले नै यसलाई चाहिँ उल्टो बुझेर उल्टो दोष दिने र उल्टो काम गर्ने, अनि बाहिरकाहरूले पनि शासकले पनि उल्टो बुझेर चाहिँ कारबाही गर्ने, यो प्रक्रियामा चाहिँ हामीहरू धेरै होसियार हुनुपर्छ। आज यहाँ प्रश्न भनेको छ, यही विवादित विषय हो। म यहाँ प्रश्न भन्छु, यहाँ कुनै पनि रुमाल हल्लाएको छैन। याद गर्नुहोस्, यो पदलाई युज गरेको छ। म ठोकेर भन्दैछु, यो पदमा के लेखेको छ त? यो रङ होइन, इङ्ग्लिसमा के लेखेको छ, इङ्ग्लिसमा यो लेखेको छ भनेर चाहिँ हामीले रङ भाषा दिने होइन कि बाइबललाई हामीले चाहिँ यो पवित्र धर्मशास्त्र बाइबललाई चाहिँ हामीले प्रुफ गर्ने हो भने यहाँ चाहिँ पावलको असाधारण काम एकदमै असाधारण, हेर्दाखेरि साधारण काम हो यो, तर असाध्यै काम। सोध्दै नसोचेको मानिसले टाउकोमा हात राखेर तेलको अभिषेक गरेर प्रार्थना गरेको हामीले पाउँछौँ है। तेलको अभिषेक गरेर गरेको छ, तेलको अभिषेक गरेर याकुब पत्र हामीले हेर्यौँ। टाउकोमा शिरमा हात राखेर प्रार्थना गरेको कुराहरू छ, यीशु ख्रीष्टको नाममा तङ्गाइको। तर रुमाल छोएर शरीरमा छोएर लगेर बिरामीको शरीरमा छुँदाखेरिमा रोगी बिरामी र दुष्ट आत्मा निक्लेको कुराहरू यहाँ प्रष्ट दिएको छ। यहाँ कुनै पनि रुमालले पिट्नु, रुमाललाई भिजाउनु, रुमालले ठटाउनु, रुमाल नचाउनु कोही पनि भनेको छैन। मिसयुज कसरी भएको छ यो पद पढ्नुहोस्। परमेश्वरले पावलको हातबाट साधारण आशाले कामहरू गर्नुभयो। यहाँसम्म कि रुमाल अथवा पछौरा, रुमाल पनि पछौरा कपडा, रुमाललाई पनि कपडै भनिन्छ, पछौरालाई पनि कपडा भनिन्छ, हात पनि भनिन्छ। शरीरमा त्यस्तो छुवायो लगेर सिधै लगेर बिरामीलाई छुवाउँदाखेरिमा अनि रोग र दुष्ट आत्मा समेत निक्लिनु भनेर भनेको छ है। आज हामीले वास्तवमा हेऱ्यौँ भने दुष्ट आत्मा पनि निक्लिएको कुराहरू यहाँ छ। आज विभिन्न किसिमले चाहिँ मानिसहरूले दुःख दिएको छ। कसरी दुःख दिएको छ, किन दुःख दिएको छ? आज लुकाले त्यसै लेखेको छैन। लुकाले लेखेको प्रेरितको पुस्तकमा त्यसै भनेको छैन। यो चाहिँ वास्तविक कुरा हेर्दाखेरिमा चाहिँ यहाँ के छ त, साधारण तरिकाले बुझ्दाखेरिमा यो पद पढेन। आज हामी विवाद गर्नुपर्ने कुराहरू केही पनि छैन हो। कपडा पछौरा रुमाल छाएर तपाईँ हामीले विश्वास गऱ्यौँ भने कुनै पनि अगुवाहरूको शरीरमा अथवा प्रार्थना
अगुवाले प्रार्थना गरिदिनु पनि शरीरमा छोड्ने जस्तै हो त्यो पनि एक प्रकारको हेर्ने है। एउटा प्रार्थना पनि भयो, अर्को छोए बराबर पनि भयो वास्तवमा हेर्ने। अब यहाँ धेरै लेखेको छैन, त्यति बेला पावलले चाहिँ प्रार्थना गरिदिनु लगेकोलाई चाहिँ छोयो पनि प्रार्थना पनि गर्यो भनेर हामीले थप्नु चाहिँ हुँदैन। तर के भनेको छ त भन्ने यहाँ कहाँसम्म निको भएको छ, पत्रुसको छाया अनि पावलको चाहिँ शरीरमा रुमाल पछौरा चाहिँ छोएर बनेको छ। यसको पक्का जज गर्ने हो नि, हेर्ने हो हुन त यसको पक्का न्याय गर्ने, वास्तविक न्याय गर्ने हामी होइन, परमेश्वर हुनुहुन्छ। के हो वास्तविकता? तर पनि हामीले बोल्दाखेरिमा जे पाए बोलेर जे पाए व्यवहारहरू गर्न चाहिँ हुँदैन। यसरी चाहिँ हामी प्रष्ट बुझेर व्यवहार गर्नु। टाउकोमा हात राखेर प्रार्थना गरिदिनु भनेको छ भने टाउकोमा हात राखेर प्रार्थना गरिदिनु पर्छ। तेलको अभिषेक गरेर प्रार्थना गर्नु भनेको छ भने देखौँ यहाँ याकूबको 5:14 भनेको छ, के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरौँ भनेको। हामी बगैँचा जस्तो गर्न सकिन्छ है। प्रार्थना भनेको छाया मात्रै होइन, त निको भएको थियो त्यति बेला पत्रुसको छाया, पावलको शरीरमा रुमाल छोएर पछौरा छोएर निको पनि भएको उदाहरणहरू चाहिँ यहाँ परमेश्वरको पवित्र आत्माको शक्तिको कामहरू भएको कुराहरू चाहिँ हामीले त्यो पदहरू पाउँछौँ। तर पनि यहाँ के भनेको छ, सिधै हामीलाई सरल भाषामा तेलको अभिषेक है। याकूबको पत्रमा चाहिँ यहाँ के तिमीहरूको कोही बिरामी छ है, त्यसले मण्डलीको एल्डर पास्टर, त्यति बेलाको पास्टर एल्डर है, अहिलेको पास्टर एउटै क्याटेगोरीमा चाहिँ गर्नुहुन्थ्यो। एउटा अगुवालाई, कुनै पनि विश्वासीलाई अथवा अगुवा छैन विश्वासीहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा बत्तिसमा लिनेहरूलाई है विश्वास गरेर एउटा बोलाएर प्रार्थना गरिदिनु भनेर चाहिँ तेललाई अभिषेक गरेर भनेको छ है। तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरौँ भनेको छ सरल भाषामा। हामी त्यो छोडेर तेलको सट्टामा चाहिँ हामी अरू विभिन्न किसिमका वस्तुहरू युज गरेर हामी यो त अभिषेक हो, यहाँ त अभिषेक भनेको छ भनेर चाहिँ हामीले चाहिँ प्रार्थना गर्थ्यौँ। अनि शिरको सट्टामा चाहिँ ढाडमा, छातीमा, घुँडामा कुनै पनि ठाउँमा राखेर चाहिँ हामी प्रार्थना गर्थ्यौँ। त्यसले के आउँछ? यही विवाद आउँथ्यो। यो विवाद आएको 100% यही खालको विवाद हो। हामीले मिसयुज गर्छौँ। कुनै पनि बिरामी छ भने तिनीहरूका मण्डलीका अगुवालाई, एल्डरको सट्टामा चाहिँ के हो? अगुवा हो। पास्टरलाई, पास्टर नभए एल्डरलाई, एल्डर नभए डिकनलाई, डिकन पनि छैन, अगुवा पनि छ मण्डलीमा। पिता पुत्र पवित्र आत्माको नाममा बत्तिसमा लिने अगुवालाई बोलाएर अनि अगुवाले यो पदलाई पढेर हेरेर बुझेर उनले चाहिँ तेलले है, तेलले चाहिँ अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरोस्। हामी यो गर्न सक्दैनौँ बिरामीको लागि। सरल, एकदमै सरल भाषामा, सरल तरिका। तेलको सट्टामा हामीले त्यो बाइबल टाउकोमै हाल्नुपर्छ। अनि तर प्रार्थना गर्दाखेरि के हुन्छ त भन्दाखेरिमा चाहिँ मिसयुज गर्छौँ। मिसयुज गर्दाखेरिमा हामीले कहिले कहिले बाइबलको वचनलाई मिसयुज गर्दाखेरिमा चाहिँ शैतानले पनि के गर्छ? हामीलाई आक्रमण गर्छ। बाइबलले प्रुफ दिएको छ चाहिँ आज भूतात्मा लागेकाहरूलाई चाहिँ निकाल्न सक्दैन, त्यही मान्छेलाई लाग्यो भने पनि हामी सुन्छौँ। आज बिरामी भएकोलाई जाँदाखेरि चाहिँ बिरामी हो भन्ने पनि हामी सुन्छौँ। किन हुँदो रहेछ त? मिसयुज त्यो पनि। आज यहाँ हेर्नु त हामीले प्रेरितको 19:13-18 चाहिँ नपढ। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाममा उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेको येशूद्वारा म तँलाई आज्ञा गर्दछु। हेर्नुहोस् है, प्रार्थना गरेको छ। कसले त भन्दाखेरि घुमफिर गर्ने झारफुके हो भनेको मतलब
पक्का क्रिस्टलाई विश्वास गरेर क्रिस्टको वचन जानेर अभिषेक्त जन चाहिँ होइन, पवित्र आत्माको भरिपूर्ण भएको मान्छे होइन भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। के भनिरहेको भन्दा झारफुके यहुदी झारफुके, अब यहुदीमा चाहिँ त्यस्तो किसिमको व्यक्तिहरू त्यो समयमा रहेछ। त्यहाँ एकजना स्केबास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे है, पुजारीका छोराहरूले। अब भूत आत्माले जवाब दिएर तिनलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि चिन्छु, तर तिमीहरू चाहिँ को हो? येशू पक्का परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली। पावल पनि के थियो त? एउटा परमेश्वरको पवित्र आत्माले भरिएको व्यक्ति नै थियो है। अनि उनले ठुलो कामहरू गरिरहेको थियो। अनि पावललाई यीशुलाई त म चिन्छु, तिमी को हो? पावलले र यीशुले चाहिँ चङ्गाई गर्दै हिँडेको थियो। भूत आत्माको हामी यस्ता अब भूत आत्मालाई निकालेको थियो भनेर चाहिँ भूत आत्माले के भन्छ भने तिमी को हो? त्यो पावल जस्तो तिमी चाहिँ यीशु जस्तो बन्दै आउने। यहाँ 16मा चाहिँ के भन्छ भने त्यो भूत आत्मा भएको मानिस तिनीहरूमाथि उफ्रिँदै आएर तिनीहरू सबैलाई वंशमा पारेर तिनीहरूलाई पछाड्यो र तिनीहरू यस घरबाट नाङ्गै र घाइते भएर भागे। एउटा के देखेको थियो भन्दाखेरि चाहिँ वास्तविकता यहाँ हेऱ्यो भने एउटा यीशु ख्रीष्ट पावलले गरेका कामका वास्तविकता चाहिँ कसरी गर्यो, किन गर्न सकिन्छ, भूतात्मा कसरी निकाल्न सकिन्छ त, कस्तो व्यक्तिले निकाल्न सक्छ त भन्ने कुराको अध्ययन नगरी उनले जताभावी देखेको भरमा चाहिँ काम गर्यो। आज ती घटनाहरू आज घटेको छ थाहा। हामीले कसैले प्रार्थना गरिदिएर निको गराएको छ त्यही खालको गर्छौँ। अनि उनले बाइबल विरुद्धमा गरेको छ भने पनि हामीले फेरि त्यही बाइबल विरुद्ध नै गर्न सक्छौँ। त्यसले गर्दा हामीले वास्तविक बाइबललाई फलो गऱ्यौँ भने यस्तो भूतात्माले हामीलाई तप्को होस् भन्न पाउँदैन। बाइबललाई दाबी गरेर बाइबलको वचनमा रहेर हामीले प्रार्थना गरेर त्यसरी नै प्रार्थना गर्दैनौँ भने पनि हामी त्यस्तो विवादमा परेनौँ। आज जसरी भूतात्मालाई चाहिँ के अरे भूतात्मा लागेको ती मानिसहरूले चाहिँ झारफुके, ती मानिसहरूले के गर्थे त भन्दा भूत आत्मा लागेको मानिसलाई चाहिँ पावल र यीशु ख्रीष्ट जस्तै म भूत आत्मालाई निकाल्छु भनेर चाहिँ ऊ तयारी भएको थियो। तर ऊ चाहिँ त्यस्तो व्यक्ति थिएन। उनले राम्रो शिक्षा र कृष्ण विश्वास र कृष्णको चेला थिएन। अनि आज के भयो भन्दा भूत आत्माले आक्रमण गरेर चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीले पनि बाइबलका मिसयुजहरू गऱ्यौँ भने हामीलाई यो समस्या आउँछ। आज जसरी त्यो ऊलाई आएको थियो, आज पुजारीका 7 जना छोराहरू आएको थियो, आज त्यही समस्याहरू आज हाम्रा अगुवाहरूलाई पनि आएको कुराहरू हामीले पाउँछौँ। हो डाइरेक्ट भूतात्माले चाहिँ लगाएन, तर भूतात्मा जस्तै शैतानिक आत्माहरूले मानिसलाई चलाएर अनि हाम्रा अगुवाहरूले दुःख पाएको कुराहरू चाहिँ आज छ। यो कुरा एबिसी निवासी यहुदी र ग्रिकहरूमा जाहेर भयो अनि तिनीहरू सबैमाथि डर छायो र प्रभु येशूको नामको प्रशंसा भयो है। किन त भन्दाखेरिमा त्यहाँ यीशुले बाहेक कसैले पनि त्यहाँ निको गर्न सक्थेन र यीशुलाई विश्वास गर्नेले बाहेक, यीशुमा पक्का भएका चेलाहरूले बाहेक कसैले अरू फाल्टु मान्छेहरूले जो पाए त्यहीले जस्तो पाए त्यस्तै मान्छेले त्यो काम गर्न सक्दैन भन्ने एउटा उदाहरण भयो। अनि येशू ख्रीष्टको एउटा प्रशंसा भयो है। उहाँ महान हुनुहुन्छ भन्ने कुराहरू जस्तो एउटा प्रशंसा भन्नुमा के हो त भन्दा उहाँको धेरै शक्तिशाली कामहरू र उहाँमा विश्वास गर्ने पक्का मानिसहरू यी चाहिँ के थिए त यिनीहरू झारफुकेहरू, यी लटपट मान्छेहरू थिए, पुजारीका छोराहरू। अब यिनले चाहिँ सक्दैन रहन्छन्, यिनीहरू पनि हामी पुजारी हौँ, हामी महाशक्तिशाली मान्छे हो हामी भनेर चाहिँ यो भूतात्माको यिनीहरूले मात्रै हो र हामी पनि सक्छौँ भनेर चाहिँ जब गएथे उनीहरूले चाहिँ भूतात्माले जथातथा पारेर लगाइदिए। अनि यो काम चाहिँ
यीशुका चेला र यीशुलाई पक्का विश्वास गर्ने मानिसहरूले बाहेक अरूले हुन सक्नुहुनेछ भनेर चाहिँ यहाँ चाहिँ के भयो पर्सन छ है त्यो कुरा हो। उहाँले चाहिँ हामीलाई एउटा ज्योति बनाउनको लागि चाहिँ हामीलाई एउटा आज्ञा दिनुभएको छ ज्योति। त्यो ज्योति बोल्ने तरिकामा आज बाइबलले सिकाएको छ हामीलाई। बाइबलले चाहिँ हामीले रङ गर्न गयो भने हामी अन्धकारमा जान्छौँ। त्यसै आज किन अन्धकारमा मानिसहरू गएको छ? बाइबललाई मिसयुज गरेर अन्धकारमा गएको छ। बाइबलले कहिले अन्धकार सिकाएको छैन। बाइबलले यीशुले ज्योति, उहाँ ज्योति हुनुहुन्छ, ज्योतिको कुराहरू सिकाउनु भयो। आज हेर्दै हुँदै विभिन्न किसिमका आज वरदानहरू हुन्छ। त्यो वरदान पनि एउटा के हो त परमेश्वरले दिएको एउटा आर्थिक वरदानहरू हो। आर्थिक वरदानहरू मानिसलाई अहिले दिएको हामीले हेऱ्यौँ भने 9वटा वरदानको 9वटा वरदानहरू आज मानिसले गरेको कुराहरू हामीले प्रत्यक्ष पाउँछौँ है। परमेश्वरले चाहना हुने अनि परमेश्वरले इच्छा गर्नुहुनेलाई चाहिँ उहाँले चाहिँ 9वटा वरदान मध्ये 1, 2, 3, 4वटा एउटादेखि दिन्न होइन, 2टा पनि 3टा पनि 4वटा पनि आज पाएको कुराहरू हामीले पाउँछौँ। अनि त्यही 9वटा वरदानलाई पनि के छ भन्दा बाइबलले परमेश्वरको दिएको 9वटा वरदानलाई पनि मानिसले के गरेको छ अवहेलना गरेको छ है। डोमिनेट गर्ने अर्कालाई बदमाई गर्ने। अगमबाणीको वरदान कसैले पाएको छ भने बदमाई गर्ने। चङ्गाईको वरदान पाएको छ भने बदमाई गर्ने है। वचन प्रचारको वरदान पाएको छ भने बदमाई गर्ने। यो के हो त भन्दाखेरि मानिसले आज वास्तविकता परमेश्वरको वचनलाई फलो नगरेको कारणले नबुझेको कारणले गर्दा आफ्नो हाम्रो ठाउँमा छ। 9वटा वरदानमा कुनै पनि घटी कमी छैन। परमेश्वरले दिनुभएको 9वटा वरदानमा 100% 9वटा वरदानै चाहिन्छ। जसरी यो 5वटा अम्ला, यो 10वटा अम्ला परमेश्वरले दिनुभएको छ। 10वटामा 10वटै कुनै पनि घटी कमी छैन। यसमा चाहिँ काम हो। यो एउटा अम्ला भयो भने पनि यो 9वटा अम्लाको काम हुँदैन, इज्जत हुँदैन है। यसको पनि ठुलो भूमिका छ। जब 10वटा हुन्छ कति राम्रो भयो है। यसको पनि ठुलो भूमिका छ। ल कति नराम्रो भयो त्यसो गर्दा हरेक औँलाको पनि आफ्नो आफ्नो इज्जत छ, आफ्नो आफ्नो भूमिका छ। त्यसले गर्दा 9वटा वरदानको पनि के छ त भन्दाखेरिमा 9वटा वरदानको पनि 9वटै किसिमको कामहरू कुनै पनि अधुरो छैन, अपुरो छैन। हामीले कुनैलाई पनि अवहेलना गर्न हुँदैन। आज अगमबाणी बोल्यो, अन्य भाषा बोल्यो भनेर मान्छेले बदमाई गर्छ। तर किन बोल्छ, के बोल्छ, त्यहाँ पनि एउटा दोष दिनु पनि फेरि मान्छेको मिस्टेक छ। जब मिस्टेक गर्छ दोष दिन्छ। तर बाइबलले चाहिँ वास्तविकता चाहिँ के भनेको छ त त्यो हामीले बुझ्नुपर्छ। त्यो मात्रै होइन, यो त उदाहरण हो, चनाखो सोझो बाइबलले त्यसै भनेको छैन। चनाखो हुनुपर्ने कुरा हो। हामीले कसैको घरमा गएर हामी प्रार्थना गरिदिन्छौँ। जबरजस्ती तिमीले चाहिँ त्यसलाई विश्वास गर्नै पर्छ, गरेन भने हुँदैन। म गर्दिनँ प्रार्थना ल्याएर बाइबलले त्यो भनेको छ। गएर प्रार्थना गर्दै गर्नको लागि पहिला विश्वास गर अनि प्रार्थना गर्दैन भनिन्छ। हामीले हेऱ्यौँ भने अर्काले घृणा गरेको पापी है, व्यभिचारीहरू त्यस्तो पनि उनीहरू विश्वासी हो, उनीहरू शुद्ध पवित्र हुन् र पनि यीशुले चाहिँ निको बनाएको कुराहरू हामीले पाउँछौँ। भन्दा कि कृष्णलाई विश्वास गर, तिमीले मलाई विश्वास गर अनि त्यहाँबाट बल्ल मात्रै मैले चङ्गाई गर्छु भनेर बाइबलमा कहिले पनि भनेको। सारा संसारको सारा सृष्टि सबै परमेश्वरको, मानिस पनि सबै परमेश्वरकै हो। परमेश्वर कृष्णहरूको मात्रै परमेश्वर होइन, सारा मानिस जातिको परमेश्वर हो। त्यसले गर्दा उहाँले चाहिँ जसले इच्छा गर्छ उसको निम्ति गएर हामीले चाहिँ प्रार्थना गरिदिनुपर्छ।
सित्तैमा पायो सित्तैमा देऊ भने जस्तो हामीले चाहिँ गएर यीशु ख्रीष्टको नाउँमा निको चङ्गाई कुन कुराको लागि हामी प्रार्थना गरिदिन्छ हामीले सित्तैमा हामी प्रार्थना गर्ने हिँड्यौँ अनि हामी एउटा ज्योति बन्नको लागि चाहिँ एउटा के हो त भन्दाखेरि त्यो चाहिँ एउटा मुक्ति पुर्याउनको लागि सारा संसारमा मुक्ति पुर्याउनको लागि चाहिँ यहाँ प्रेरितको 13को 47 पनि भनेको छ किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीहरूलाई अन्य जातिहरूका निम्ति ज्योति हुन नियुक्ति गरेँ। आज अन्य जातिहरूको लागि चाहिँ ज्योति हुनुको लागि नियुक्त गर्नुभएको कुराहरू त्यसै होइन। हामी चाहिँ अन्य जातिको निम्ति चाहिँ हामी अन्धकार बन्ने होइन। आज अन्धकार बनिराखेको कुराहरू हामीले पाउँछौँ, त्यो अन्धकार बन्ने होइन, हामी ज्योति बन्ने हो है। त्यसले गर्दा हामी चाहिँ जति मिसयुज गर्छौँ हामी अन्धकारमा जान्छौँ। आज अन्धकारमा किन गइरहेको छ त क्रिस्चियनहरू? आज जेल मेल, आज ब्याकस्लाइड, आज कति मानिसहरूको लडाइँ झगडाहरू है किन भइरहेको छ त? आज वास्तविकता हेर्ने हो भने बाइबलको शब्दलाई चाहिँ कृष्णले दिएको शिक्षालाई आज रङ मिसयुज गरेर आज यो समस्याहरू आएको छ। त्यसले गर्दा तपाईँ हामीले कहिले पनि त्यस्तो खालको मिसयुजहरू नगरौँ हामीले चाहिँ है। हामी चाहिँ एउटा असल हामीलाई दिनुभएको परमेश्वरले दिनुभएको एउटा असल बाइबल छ हामीसँग। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि हामीलाई सिकाउनुहुन्छ उहाँले पवित्र आत्मा। त्यो कुराहरू हामीले असल बुझेर हामीले चाहिँ वास्तविकता हामीले बुझौँ। आज झुटो शिक्षा भन्छ जब हामी बुझ्दैनौँ आफैले अनि झुटो शिक्षा। म वास्तविक भन्छु, मैले जब फल्ना मानिसलाई झुटो शिक्षा भन्छु कि बुझेर भन्छु कि नबुझेर भन्छु है। नबुझेर भन्यो भने त्यसले विवाद ल्याउँछ, बुझेर भन्यो भने कहिले पनि विवाद ल्याउँछ। त्यसले गर्दा हामीले वास्तविकता बुझ्नुपर्छ झुटो के हो। जब आफूले आफैले बुझेको हुँदैन भने अर्कोलाई हामी झुटो भन्छौँ। त्यसले गर्दा हामी बुझ्नुपर्छ, पहिला देखाउनुपर्छ है। म डाइरेक्ट भनिदिन्छु, हामीले पावलले चाहिँ पावलको शरीरमा रुमाल छुवाएर लगाएर बिरामीलाई छुवाउनुसै छुवाएर निको भएको कुराहरू, भुतात्मा निक्लिएको कुराहरू बाइबलमा दिएको छ भने हामीले चाहिँ त्यो गएर रुमालले पिटो त, रुमाल हल्लाउ त भनेर हामीले सिकाउनुहुन्छ। अनि बाइबलले कुटो गएर बाइबल छुवायो भने कति क्रिस्चियनहरूले तपाईँको यो पनि भन्ने गरिरहेको छ रङ। बाइबल सिरानी हाल्यो भने तपाईँलाई केही पनि छुँदैन। बाइबल सिरानी हाल्ने कि हामीले चाहिँ बाइबलको पदलाई दिमागमा हाल्ने? वास्तविक भन्ने भने बाइबलको शब्दलाई चाहिँ दिमागमा हाल्ने हो अनि प्रार्थना गर्ने हो। त्यो बाइबललाई सिरानीमा हाल्ने होइन। अनि बाइबललाई माया गर्ने कि बाइबलको शब्दलाई माया गर्ने? यो त कागज पुस्तक हो नि त। कागज पुस्तकको भोग्छ मान्छेले कतिजना। ओ मेरो प्यारो बाइबल भन्छ, वचनलाई चाहिँ लादा र मिसयुज भनेको त्यो हो। हामीले त्यो कहिले पनि गर्नु है। वचन पवित्र वचनलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सधैँमा हामीले अगाल्नुपर्छ, प्यार गर्नुपर्छ वचनलाई अनि बुझेर हामीले चाहिँ अरूलाई बुझाउनुपर्छ। यस्ता किसिमका धेरै मिसयुजहरू क्रिस्चियन क्षेत्रमा चाहिँ भएको छ। अहिले विकृति जति क्रिस्चियन बढ्दै गयो त्यति विकृति आउँदै आयो। किन त वास्तविक बाइबल आज धेरै धेरै पढ्नेहरूले के भन्छ, गल्ती खोज्दै गएको छ। गल्ती मैले कहिले कहिले फेसबुकमा पनि देख्छु। परमेश्वर पहिला यो पृथ्वी सृष्टि गर्नु हुनुभन्दा कहाँ हुनुहुन्थ्यो ल्याउनुहोस् त, त्यो आवश्यक छ नि। परमेश्वरको बाबुको त्यो आवश्यक छ। कतिजना परिवार थिए परमेश्वरको, त्यो आवश्यकता छ हामीलाई। त्यो इतिहास अब परमेश्वरको जिजीबाजीको हो भनेर खोज्न आवश्यक छ। हामी मानिस जातिलाई जति चाहिन्छ हाम्रो जीवनमा
800 900 बस्ने अहिले 120 मा झार्दाखेरिमा 120 पनि बस्ने मान्छे कम छ भने त्यो 120 नबचे पनि 80 90 100 वर्षसम्मको लागि मानिस जातिलाई काफी लेखिएको छ बाइबलमा हामीलाई असल जीवनको लागि मुक्ति उद्धार है सफलता काफी छ। यही नयाँ करारको कृष्णले दिएको वचनलाई नै हामी पालन गऱ्यौँ भने हाम्रो जीवनमा लाइफमा यति राम्रो हुन्छ। पारिवारिक जीवन, व्यक्तिगत जीवन, पारिवारिक जीवन, छिमेकीको जीवन, राष्ट्रको जीवन, संसार यति राम्रो हुन्छ। किन चाहियो बढी हामी आज बाइबलविदहरू पनि के भएको छ त भन्दाखेरिमा यो इनफ छैन। यहाँ धेरै त्रुटि छ। अझै योभन्दा फाल्तु चिजहरू के होला त प्रभु प्रार्थना गर। यो कुरा भएकोलाई बरु बुझ्ने हामीले चाहिँ प्रार्थना गर्नु। बाइबलमा जति छ 66वटा पुस्तकमा नयाँ करार पुरानो करार प्रभु यो बुझ्नु मलाई ज्ञान बुद्धि दिनुहोस् भनेर हामीले यही भएकोलाई प्रश्न बुझ्यौँ भने हामीलाई इनफ छ। किन त भन्दाखेरिमा यीशु ख्रीष्टले जति हामीलाई दिनुभयो शिक्षा एकदमै काफी छ हाम्रो लाइफमा। मानिसको जातिको लागि हामी त्यही खोजौँ, यसैलाई बुझौँ, त्यसैलाई प्रार्थना गरौँ। जे भनेछ बाइबलले त्यही गरौँ। तर आफ्नो विवेकले आज चलाउँदाखेरिमा चाहिँ त्यसले कहाँ लगेको छ त भन्दाखेरिमा विवादमा ल्याएको छ। आज बाइबललाई चाहिँ उल्टो बुझेर आज छोडिसकेको त्यो करारलाई प्रभुले चाहिँ यो नगरो, तिमीलाई चाहिँ अब कष्ट छैन, म कष्ट दिन्न, अब सधैँ तिमीहरूको लागि चाहिँ उसमा एक मात्रै पुत्रले बलिदान दिइसक्यो, कष्ट खाइसक्यो, तिमीहरू चाहिँ तिमीहरूको लागि चाहिँ कुटाइ पिटाइ खाइसक्यो, थुकाइ खाइसक्यो, गाली खाइसक्यो, पुरुषमा किरा ठोकिसक्यो, पुरुषमा टाँगेर मृत्यु भइसक्यो तिमीहरूको लागि। अब तिमीहरूले त्यो कष्ट नभोगो, अब हामीलाई त्यस्ता कष्टहरू भोग्नु पर्दैन, तिमीहरू बलिदान जस्ता दिनु पर्दैन, कष्टदायक धर्म कार्यहरू गर्नु पर्दैन भनेर सन्ता दिएको कुरामा न फेरि फर्केर त्यही पुरानो करारमै जाने हाम्रा क्रिस्चियनहरू छन्। त्यो पत्ता राम्रोसँग पढौँ इतिहास के हो। यीशुले 2019 वर्षमा आएर छोटो समयमा 33 वर्षमा चाहिँ हामीलाई मानिस जातिलाई 3 वर्षमा मानिस जातिलाई चाहिँ के शिक्षा दिनुभएको छ इनफ छ है। उहाँले अझै गरेका कुराहरू, लेखेका कुराहरू, भनेका कुराहरू हामीले उहाँले लेखेको भए यो पृथ्वीमा चाहिँ यो पाना चाहिँ यसरी राख्दा पनि अर्थेन भन्ने कुरा त्यति धेरै काम गरेको कुराहरू चाहिँ हामीले बाहिरमा पायौँ। यति धेरै काम, त्यति धेरै उहाँले शक्तिशाली र विभिन्न किसिमको मानिस जातिमा चाहिँ गरेका कुराहरू यी सबै के आवश्यक पर्थेन। जति छ त्यति पवित्र आत्माले चाहिँ लेख्नुमा दिनुभयो। मानिसलाई के भए पुग्छ है। बाबाआमाले छोराछोरीलाई खानेकुराहरू अड्कलेर पैसाहरू यति भयो हुन्छ, योभन्दा धेरै पाउँदैन भनेर अड्कलेर दिएको हुन्छ। त्योभन्दा बढी लोभ गऱ्यो भने ऊ चाहिँ के हुन्छ कि बिरामी हुन्छ, कि कुलतमा लागेको हुन्छ, कि विकृतिहरू लागेको हुन्छ। आज त्यसको रङ हुँदैन। बाबाआमाले जति चाहिन्छ त्योभन्दा धेरै छोराछोरीले लोभ गरेर अनि त्यो खायो अथवा त्यो खालको लोभ गरेर चाहिँ युज गऱ्यो भने त्यसले चाहिँ रङ वेमा लान्छ। त्यसरी नै हामीलाई पनि परमेश्वरले जति वचनहरू दिनुभएको छ त्यसलाई नै हामीले राम्रो तरिकासँग वास्तविक कालसँग चाहिँ हामीले बुझ्यौँ भने, अर्कालाई बुझायौँ भने हामीले चाहिँ है कुनै पनि त्यस्तो किसिमको समस्याहरू पर्दैन। आज यूहन्नाको दोस्रो पत्र 9 मा पनि हामीले पाउँछौँ त्यसको सिद्धान्तमा स्थिर नबसेर त्यसको सीमादेखि बाहिर जाने मानिससँग परमेश्वर हुनुहुन्न, तर यस सिद्धान्तमा स्थिर रहनेसँग पिता र पुत्र दुवै हुनुहुन्छ है। जब कृष्ण सिद्धान्तमा हामी बस्दैनौँ, हामीले नै नबुझेर रङ गर्छौँ अनि पिता पुत्र हुनुहुन्न हुन्छ। नभइसकेपछि अनि के हुन्छ, हरेक किसिमका समस्याहरू थर पर्छ। हामी भन्छौँ हामीलाई समस्या किन आयो है, किन आइपर्छ
जब हामी परमेश्वरको वचन विरुद्धमा हामी काम गरेको हुन्छ अनि यहाँ के भनेको छ क्रिस्टको सिद्धान्तमा नहुने छ पिता पुत्र हुनुहुन्न भन्ने एउटा व्याख्या हुन्छ। तर जो क्रिस्टको सिद्धान्तमा छ अनि पिता पुत्र हुनुहुन्छ, पिता र पुत्र दुवै हुनुहुन्छ। अनि परमेश्वर हामीसँग भयो भने पनि हामीलाई के हुन्छ समस्या आइलागे पनि हामीले प्रार्थना गर्छौँ। आज किन आज सायद यो भाइरस चाहिँ आज योभन्दा पनि धेरै दुःखको दिन थियो होला, मानिसहरूले सङ्क्राम हुन्थ्यो होला, सबै मृत्यु हुन्थ्यो पनि होला। तर परमेश्वर हुनुहुन्छ हाम्रो साथमा। आज परमेश्वरले चाहिँ हामीलाई सुरक्षा दिनुभएको छ है। तर कोरोना लागेका मानिसहरू, मृत्यु लागेका मानिसहरू परमेश्वरले सुरक्षा दिनु भएन भन्ने होइन, उहाँहरूलाई पनि सुरक्षा दिनुभएको छ है। अनि उहाँले हामीलाई मृत्युमा जान दिनुहुन्न, कष्टमा, समस्यामा, अभावमा जान दिनुहुन्न। तर हाम्रै गल्तीले गर्दाखेरि चाहिँ हामी के गर्छौँ मृत्युसँग पुग्छौँ है। त्यसले गर्दा हामी परमेश्वरको वचनमा रहेर चाहिँ हामी चाहिँ असल काम गरेर बुझेर अरूलाई बुझाउन सक्नु है। अनि क्रिस्टको न्यायको दिनमा अन्त्यको दिनमा चाहिँ हामी असल तरिकाले उहाँको सामुन्ने चाहिँ हामी भेला हुन सकौँ। यहाँ दोहोरो कोपिलजी 5:10 त्यही भन्छ, किनकि हामी सबै क्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल र खराब प्रतिफल पाउनेछ है। अब उहाँको अब आगमनमा हामी चाहिँ के होस् एउटा असल भएर हामी चाहिँ असल प्रतिफल पाउन सक्ने व्यक्तिहरू हुनुपर्छ। त्यसले गर्दा हामीले बाइबलको वचनलाई चाहिँ जहिले पनि राम्रो तरिकासँग हामीले टिप्पणी हेरेर हुन्छ कि बाइबल विद्वानले असल तरिकाले चाहिँ सर्टकट शब्दमा चाहिँ बुझाएको कुराहरू हामीले विभिन्न लेखहरूमा पाउँछौँ। थियोलोजिकल भाषाहरूमा सिद्धान्त भएका कुराहरू चाहिँ हामीले चाहिँ वास्तविक बुझ्यौँ भने है। थियोलोजिकल भन्नु न ईश्वरशास्त्रका गहिरा कुराहरू बुझ्नु हो। थियोलोजी भन्ने बित्तिकै त्यो विकृतिको शब्दहरू होइन, वास्तविक बाइबललाई बुझ्दिन। इङ्ग्लिसमा चाहिँ थियोलोजी भन्छ भने बाइबल थियोलोजी भन्यो भने नेपालीमा चाहिँ ईश्वरशास्त्रको विषयमा भित्रको कुराहरू बुझ्दिँदैन थियोलोजी है। आज थियोलोजीका भाषाहरू हामीले चाहिँ जब परमेश्वरको गहिरा र गोप्य कुराहरू हामी बुझ्छौँ अनि मात्रै बल्ल समस्याहरू आउँदैन। जब हामी बुझ्दैनौँ उल्टो बुझी पठाउँछौँ अनि उल्टो काम गर्छौँ अनि त्यहाँबाट हामीलाई विभिन्न किसिमको बाधा आउँछौँ र हामीले प्रार्थना गर्नुपर्छ अरूको लागि पनि बाधा आएकाहरूलाई पनि हामीले बल्ल खाइस् भनेर चाहिँ हामीले भन्ने होइन। हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। भुल गल्तीहरू मानिजातिको हुन्छ। आज हेऱ्यो भने हामीले हरेक कन्ट्रीहरूमा चाहिँ हामीले देशमा आज बाटोमा सडकमा पनि आज घुँडा टेकेर पश्चात गरेर प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। आज चर्चहरू कति ढोका लगाइसकेको अवस्थामा पनि आज चर्चहरू ढोका खोलेर चर्चभित्र गएर प्रार्थना गरेको कुराहरू हामीले सुन्छौँ। किन त भन्दा ती गल्ती गर्ने मानिसहरूले आज ब्याकस्लाइड भएका मानिसहरूले आज परमेश्वरमा घुँडा टेकेर पश्चात गरेर आज प्रार्थना गरिरहेको कुराहरू हामी पाउँछौँ। र हामीले पनि फेरि हाम्रो लागि अनि उहाँहरूको लागि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। कति जेलमेलमा हुनुहुन्छ, कति कष्टमा हुनुहुन्छ, कति मृत्युमा पर्नुभयो, कति अहिले एकदमै मृत्युमा पर्ने होला हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले प्रार्थना गर्ने है। हामी किनभने सबैजना हाम्रो लागि पनि आवश्यकता छ। अहिले कोरोना भाइरसले हामीलाई त्यस्तो बाधाहरू समस्याहरू अथवा यो मात्रै नभएर हामीले यसलाई मात्रै फोकस पनि गर्न हुँदैन है। किनभने संसारको दुष्टको राज्य हो यो, शैतानिक राज्य पनि भन्छ अहिलेको युग। कतिखेर खाउँ, कतिखेर मारौँ, कतिखेर रोग ल्याउँ, कतिखेर समस्या ल्याउँ भनेर चाहिँ शैतानले चाहिँ झुकिबसेको अहिलेको युग हो। त्यो युगको लागि चाहिँ हामीले सारा मानिस जातिको लागि चाहिँ हामीले प्रार्थना गर्थ्यौँ। अहिले आएको कोरोना भाइरसको लागि पनि हामीले चाहिँ प्रार्थना गरौँ है। अनि हुन्छ म यो समय तपाईँहरूको माझमा म यति नै राख्छु। जय मसीह। अनि यो एन्डिङको लागि प्रार्थना गर्नको लागि चाहिँ हाम्रो
मण्डलीका अगुवा पास्टर पितोसनाज्यूलाई चाहिँ यहाँनिर चाहिँ म दिन्छु। उहाँहरू चाहिँ यहाँ अन्तिम प्रार्थना गर्नु। यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण मण्डली परिवार जीवनलाई अनि एउटा बुवा अनि सम्पूर्ण सदस्यहरूलाई प्रभुले आशीर्वाद दिउन्। र हामी आजको मेसेजबाट हामी स्पष्ट भएका छौँ हो, तर प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र एउटा खण्ड पढेको प्रार्थना गर्नेछु। अनि तिमी मेरा पुत्र हौ, आजको दिन मैले तिमीहरूलाई जन्माएको छु। साँच्चै परमेश्वरले तपाईँ र मलाई पुत्र अनि पुत्री भनेर, पुत्र छोरा अनि छोरी भनेर सम्बोधन गर्नुभएको छ। हामी परमेश्वरको छोरा अनि छोरी हौँ है। हामी देख्छौँ भने चाहिँ पुरानो धर्मशास्त्रमा चाहिँ यहोवा इरे परमेश्वर, यहोवा इरे परमेश्वर भनिएको छ। तर जब हामी ख्रिस्ट आउनु भएपछि यता है, ख्रिस्टको अनुग्रहबाट हामी पुत्र अनि पुत्री भनेर है, तिमी मेरा छोरा अनि छोरी भनेर हामी सम्बोधन गर्ने छ। अनि हामीले पिता परमेश्वर भनिकन पुकार्न पाएछ। हामी कति खुसी छौँ, प्रभुलाई धन्यवाद है। र दिनदिन हामी यहाँको सरकारलाई पनि हामी धन्यवाद दिन्छौँ। हामी सरकारको पनि एउटा सरकारलाई पनि हामी सम्बोधन गरेछौँ है, अनुशासित छौँ। हामी सबै प्रभुलाई धन्यवाद दिन्छौँ। र एल्डर बाबुलाई परमेश्वरलाई आशीर्वाद दिउँ है। उहाँले पनि एउटा जोखिम राखेर, जोखिम उठाएर परमेश्वरलाई महिमा हुने काम गर्नुपर्छ। प्रभुले आशीर्वाद दिनुभएको परिवारलाई र यहाँ वर्षिप टिमहरूलाई प्रभुले आशीर्वाद। हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन दिन तपाईँलाई हामीले ख्रिस्ट येशू द्वारा पिता परमेश्वरसँगको अनि हाम्रो जुन सम्बन्ध टुटेको थियो, भत्किएको थियो, एक दिन त्यो बार लागेको थियो। तर तपाईँ ख्रिस्ट येशू माध्यम, ख्रिस्ट येशूलाई जुन दिन हामीले व्यक्तिगत रूपमा मुक्तिदाता भनिकन ग्रहण गऱ्यौँ, आफ्नो पापलाई मानिलियौँ अनि पापलाई स्वीकार गऱ्यौँ, अनि हाम्रो पापलाई येशूले त्यो क्रुसमा टाँगिदिनु भएको छ। हाम्रो कालो गाडा धसेर सिन्द्रको पापलाई तपाईँ येशूले लिइसक्नु भएको छ। तपाईँ ख्रिस्ट येशूको रगतले हाम्रो पापलाई धोइसक्नु भएको छ। र तपाईँ ख्रिस्ट येशूले हामीलाई त्यो क्रुस बोक्न सिकाउनु भएको छ र हामीले त्यो क्रुस बोक्न सिकेका छौँ। ख्रिस्ट येशू हामीमा तपाईँ बास गर्नुभएको छ। जुन दिन ख्रिस्ट येशूलाई हामीले ग्रहण गर्यौँ, त्यो दिनदेखि पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, हामी भित्र बास गर्नुभएको छ। हालेलुया। तपाईँ येशूले भन्नु, तिमीहरू म बास गर्ने मन्दिर हो भनेर तपाईँले हामीलाई भन्नुभएको छ। धन्यवाद। तपाईँले आफ्नो चेलाहरूलाई कि तिमीहरूलाई म शान्ति दिँदछु, म तिमीहरूलाई म शान्ति छोडिदिँदछु, संसारले दिने शान्ति जस्तो होइन। हालेलुया। अनि असङ्ख्य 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 त्यो सहरलाई तपाईँ परमेश्वरले फेरि मन फरुको र उनीहरू नष्ट भएनन्। त्यस कारण तपाईँ परमेश्वरले एकैचोटि नष्ट पार्नुहुन्न, तपाईँले चेतावनी दिनुहुन्छ, चेतावनी पठाउनुहुन्छ, चेतावनी पठाउनुहुन्छ। तर प्रभु यो अवस्थामा परमेश्वरले जतिजना आज प्रभु आज यो अनि भाइरसले कति मृत्यु जाके प्रभु मृत्युको परिवारलाई शान्ति सान्त्वना दिनुहोस्, मनोपट्टि मार्नुहोस् प्रभु। अब मृत्युबाट तपाईँले रोक्नुहोस्, मृत्यु हुन नदिनुहोस्। तपाईँको सृष्टि हुन्, तपाईँतिर पछताव गरेर फर्केर सकुन्, तपाईँतिर पछताव गरेर फर्केर सकुन् प्रभु। उनीहरूले जहाँ प्रभु हामीले गल्ती गर्यौँ, चाहे राष्ट्रले गर्यौँ, प्रभु मण्डलीले गर्यौँ, प्रभु हामी क्षमा मागिँदछौँ, हामी क्षमा चाहन्छौँ, तपाईँसँग हामी क्षमा माग्छौँ प्रभु। प्रत्येकलाई
तपाईँ परमेश्वरले एउटै मन दिनुहोस्। युरोपदेखि लिएर एसिया प्रभु तपाईँ परमेश्वरलाई बुझ्ने हो नबुझ्ने हो तपाईँ परमेश्वर नजिक आउने नहुनु प्रत्येकलाई क्षमा मागिदछु प्रभु क्षमा दिनुहोस्। प्रभु प्रत्येकलाई नष्ट हुनुदेखि तपाईँ परमेश्वरले रोक्नुहोस्। तपाईँको सृष्टिलाई कहिले एकैचोटि तपाईँले नष्ट पार्नुहुन्न। फर्क मतिर फर्क तपाईँले फर्कनलाई तपाईँले हरेक चेतावनी पठाउनुहुन्छ परमेश्वर। तपाईँ परमेश्वरले हरेकलाई प्रभु यो अवस्थामा अब यो देशलाई यो एसियादेखि युरोपलाई फेरि रिकभर गर्नुहोस्। उद्योगपतिहरूलाई हरेकलाई रिकभर गर्नुहोस्। हरेकलाई प्रभु परमेश्वरले प्रभु रिकभर नि प्रभु गर्नुहोस् प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु। विभिन्न यो भाइरसले रोगले उनीहरू विभिन्न ठाउँमा हस्पिटलमा छन् विभिन्न ठाउँमा छन् उनीहरूलाई पुरै हिलिङ दिनुहोस्। पुरा हिलिङ दिनुहोस्। पुरा हिलिङ दिनुहोस्। ओ प्रभु प्रत्येकलाई प्रभु निको गर्नुहोस्। प्रत्येक तपाईँलाई चिनेको हुन्छ नचिनेको प्रत्येकलाई निको गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। डाक्टरहरूलाई तपाईँ परमेश्वरले बुद्धि ज्ञान दिनुहोस्। नर्सलाई बुद्धि ज्ञान दिनुहोस्। हरेकलाई यही प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ सबैको लागि। आज तपाईँको नि प्रभु छोराछोरी जतिजना भेला भएर तपाईँलाई आराधना अनि स्तुति प्रशंसा चढाएका छन्। धन्यवाद। तपाईँ खुसी हुनुहुन्छ। धन्यवाद दिन्छु सबैको लागि। आजको सङ्गतिको लागि आज आफ्नो बालकसँग आफूले पाएको जिम्मेवारलाई मेरो जिम्मेवार के हो भनेर आफ्नो बालकले मध्यनजर गरेर तपाईँलाई रिजाएको छ। धन्यवाद। बालकको सेवकाईमा बालकको परिवारमा तपाईँ परमेश्वरले पुरा आशीर्वाद दिनुहोस्। धन्यवाद दिन्छु। जतिजना आज प्रभु मण्डलीमा सदस्यहरू घर परिवारमा रहेर प्रभु सङ्गति गरिरहेका छन् उनीहरू प्रभु अनलाइनमा विभिन्न ठाउँ प्रभु हरेकलाई पास्टर एल्डर डिकन सबै सदस्यजनहरू प्रभु नि हरेकलाई हरेक लिडरलाई आमा दिदीको लिडरलाई बाल सङ्गतिको टिचरलाई बाल सङ्गतिको नानीलाई जवानका लिडरलाई जवानी सबैलाई जहाँ घरमा बसेर उनीहरू प्रभु तपाईँलाई पुकारिरहेको छन् उनी हरेकलाई आशीर्वाद दिनुहोस्। अब यो हप्ता आउनु हप्तादेखि अर्को हप्ता प्रभु अब फेरि सबै सुधार हुँदै हुँदैछ। प्रभु तपाईँ परमेश्वरले तपाईँले प्रभु यो देशलाई फेरि तपाईँले निर्माण गर्नुभएको छ। फेरि तपाईँले निको पारिसक्नुभएको छ। धन्यवाद। तपाईँले उठाइरहनु भएको छ। धन्यवाद प्रभु। मण्डलीको प्रार्थना सबै परिवारको प्रार्थनाको कारण धन्यवाद प्रभु। उनीहरूले पुकारेको ईश्वरलाई पुकारेको तपाईँले सुनिसक्नुहुन्छ। धन्यवाद दिन्छु सबैको लागि। आजको सङ्गतिको लागि धन्यवाद दिन्छु। एकदमै प्रभु यो एकदमै प्रभु एउटा एकदमै चाखलाग्दो सङ्गति एउटा प्रभु सत्य प्रभु एकदमै महत्त्वपूर्ण सङ्गति तपाईँ परमेश्वरले दिनुभयो। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना माग्दछु। धन्यवाद बिन्ती प्रार्थना माग्दछु ख्रीष्ट येशूको नाममा आमेन। अन्तमा पिता परमेश्वरको प्रेम पुत्र येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको सङ्गति विश्वव्यापी मण्डली स्थानीय मण्डलीमा अनि परिवारमा सदा सर्वदा भइरहेको होस् ख्रीष्ट येशूको नाममा आमेन। जय मसीह। प्रभु दास